स्टुडियो साउन्डट्र्याकको नेपाली कथा श्रृङ्खलामा यहाँहरूले विभिन्न कथाकारहरूको कथाहरू सुन्दै आइरहनु भएको छ र यसपालि हामीले यस्ता कथा लिएका छौँ। कथाको शीर्षक छ #HeToo र यस कथाका कथाकार हुनुहुन्छ कोमल सुब्बा। र त यहाँहरूको धेरै समय नलिकन म सोझै कथातिर डुबुल्की मार्न गइरहेको छु। #HeToo #MeToo मुभमेन्ट सोसियल साइटहरूमा भाइरल बनेको छ। बलिउड एक्टर नाना पाटेकरद्वारा नायिका तनुश्री दत्तामाथि यौन दुर्व्यवहार गरिएको तथाकथित घटनालाई लिएर सुरु गरिएको उक्त अभियानले म पनि निकै प्रभावित बनेकी छु। नारीहरूलाई खेलौना सम्झिने सभ्य समाजलाई यसरी नै नाङ्गोझार पार्नुपर्छ। सभ्य अनुहारको मखौटा ओडेका बुवासोहरूको मखौटा यसरी नै खोलिदिनुपर्छ। म भित्रको नारी हृदयले यसरी #MeToo मुभमेन्टको समर्थन गर्न लागिसकेको छ। नारीले आफूसित भएको अन्याय अत्याचार सहनु हुँदैन, प्रतिकार गर्न सक्नुपर्छ। पुरुष प्रधान समाजसित जुझ्न अब नारीहरू पनि साहसी हुनै पर्छ। अब यस विषयमाथि एउटा कथा नै लेख्छु। #MeToo मुभमेन्टको प्रभावले यस्तो धारणा बनाएको छु। तर कथा लेख्न नसकेको भने धेरै भइसकेको छ। धेरै दिनदेखि कथा लेख्ने हुटुटी भएर पनि लेख्नै सकिरहेको छुइनँ। घरको काम, साथीहरूसित भेटघाट र मोबाइलले मलाई कथा लेखनदेखि धेरै टाढो पुर्याइसकेको छ। 3 महिना नागिसक्यो मैले कथाको नाममा एक अक्षर पनि लेख्न सकिरहेकी छैन। यसपल्ट यस विषयमा भने अवश्य लेख्नेछु, मैले सङ्कल्प नै गरेकी छु। आज शनिबारको दिन फुर्सद निकालेर मोबाइलमा फेसबुक कोट्याइरहेकी छु। समय पाउने साथ फेसबुकमा न्युज फिड स्क्रल गर्ने मेरो आदत नै छ। च्याटिङ गर्नुभन्दा धेर फेसबुकको न्युज फिड हेर्नु लाभदायक पनि हुन्छ। च्याटिङमा त्यति चासो लाग्दैन। चिनेका नचिनेका भुराभुरीदेखि लिएर वयस्कहरूसम्म च्याटिङमा इत्रिने गर्छन्। एउटा टेक्स्टको जवाब नदिई दर्जनौं कुरा बढाउँछन्। ताक परे छिल्लिनु पनि पछि पर्दैनन्। फोन नम्बर माग्ने, भिडियो च्याटिङ के। यस्तै न्युज फिड स्क्रल गर्ने क्रममा मेरो एउटा घटनामाथि आँखा पुग्छ। एउटा युवकले म अब सहन सक्दिनँ भनेर सुसाइड नोट छाडेर आत्महत्या गरेको रहेछ। म उत्सुक भएर उक्त पोस्टबारे थप जानकारी लिन सी मोर अप्सनमा क्लिक गरेँ। त्यो युवक विवाहित मात्र नभएर एउटा छोरोको बाबु पनि रहेछ। 1-2 दिन अघि मात्र उसको श्रीमती छोरासितै माइत गएको रहेछ। त्यही मर्का सहन नसकेर त्यो युवकले आत्महत्या गरेको रहेछ। कुनै ब्याङ्कमा काम गर्ने त्यो युवकको उमेर लगभग 30 वर्ष हुन सक्छ। फोटो हेरेपछि यही अड्कल गरे। यति राम्रो नोकरी परिवार भएको मान्छेले किन आत्महत्या गरेको होला? यति सानो कुरामा पनि आत्महत्या गर्नै पर्ने? के पुरुषहरू पनि यति साह्रो कायर हुन सक्छन्? यसरी मनमा कुराहरू खेल्न थाले। त्यस युवकले रक्सी पिएर आएर श्रीमतीलाई अत्याचार गरेको हुनुपर्छ, या त पराई स्त्रीसित सम्बन्ध राखेको थाहा पाएर नै श्रीमती माइत हिँडेको हुनुपर्छ। न त आफ्नो घर परिवार छाडेर छोरी मान्छे किन माइत जाने सोच्छिन्। यति अड्कल काटेपछि मलाई त्यो युवकप्रति सहानुभूतिको साटो झनै रिस उठेर आयो। #MeToo मुभमेन्टको लहरले बलिउडको आधाउधी हस्तीहरूलाई छोइसकेको छ। एक जमात छन् जसले तनुश्री दत्तालाई सहानुभूति दिँदै उनको समर्थनमा ओर्लिरहेका छन्।
एक जमात छन् जो धनुश्रीलाई चाहिँ आफूमाथि पनि यौन दुर्व्यवहार गरिएको घटनाहरू ओकलिरहेका छन्। अर्को जमात पनि छन् जसले नाना पाटेकरको बचाउ गरिरहेका छन्। म दिनहुँ सोसियल साइटहरूमा यस मुभमेन्टबारे चासो लिइरहेकी छु। जति जति यस मुभमेन्टबारे जानकारी लिइरहेको छु त्यति नै नारी सशक्तिकरणमाथि कथा लेख्ने सोचले बलियो जरा हान्दै गइरहेको छ। 8औं रङको लाछा कथा छापिएदेखि यता लगभग दर्जन जति कथाहरू लेखिसकिएछ। आज डायरी पल्टाउँदा थाहा लाग्यो कसरी लेख्न सके होला मैले यी कथाहरू, कुन मोडमा लेखेँ होला। कथा लेख्न बसेको तर कथा लेख्नै नसकेपछि आजको दिन पनि यसरी नै सोचेर नै बित्यो। कथा अघि बढ्नै सकेन। आज त केही लेख्नै पर्छ। मनमा यही हुटहुटी छ। हुटहुटीलाई कथामा परिणत गर्न म कोठाभित्र कथाको प्लट खोजिरहेकी छु। शोषित, पीडित र समस्याग्रस्त नारीहरूको नियास्रो अनुहार सम्झिरहेकी छु। हरेक रात पियक्कड बुढाको लात्ती घुस्सी सहेर पनि घर धानिरहेकी मनमाया भौजू, बाजो कोखको दोषमा ससुरालीबाट लखेटिएकी प्रभा दिदी, साना बाका कुञ्जरबाट बाँच्न घर छोडेकी राधा बहिनीहरूको अनुहार सम्झिरहेकी छु। प्रतिकार गर्न नसकेर अवहेलित बाँचिरहेकी यिनीहरूमध्ये कुनै एक मेरो कथाको पात्र हुनुपर्छ। मेरो कथाले यिनीहरूकै व्यथा बोलिदिनुपर्छ। यिनीहरूको आवाज बनिदिनुपर्छ मेरो कथा। यस्तै सोचिरहेछु। ओइ ओइ रमेश काकालाई चिया बनाइदे त। यतिकैमा बाहिरबाट आमा कराउँछिन्। ए आमा चाहिँ एउटा कथा लेखौँ भनेको। रिसरी फतफताउँदै म कोठा बाहिर निस्कन्छु। चिया बनाएर काकालाई दिन म भान्सा कोठाबाट बाहिर निस्कन्छु। खिप्रिक्कै परेको रमेश काकालाई देखेर छक्क पर्दै सोध्छु, अम्बो काका त कस्तो खाप्रा खुप्रुक हुनुभएछ, के भयो? काका निच्चा दाँत मात्र देखाएर चिया थाप्छन्। 3 महिना अघि मात्र त हो रमेश काका हाम्रो घरमा बाबासँग पैसा सापट माग्नु आएको। दाजु यो कमानको कामले त केही हुला जस्तो छैनौ। छोरालाई अलिक राम्रो स्कुल हाल्छु, बरु बाहिर जान्छु काम गर्नु। यसरी नै दुखेसो पोखेको थिए। यसरी नै दुखेसो पोखेका थिए रमेश काकाले बाबासित। उमेरले लगभग 35 पुगेका रमेश काका साह्रै सोझा, कसैको कुरा नकाट्ने, कसैलाई नबिजाउने, यसैले सबैको आँखाको तारा। हाम्रो घरको सानो सानो काम पनि केही नसोधी खुरुक्क गरिदिने, सानो सानो कुरा पनि बाबासित सल्लाह लिने, बाबाले हकार्दा लुप्रुक्क हुने, रिसाउनुको साटो निच्चा दाँत देखाएर हाँस्ने। सबै चिया कमानेहरूको जस्तै भुक्तभोगी काका पनि। कमानमा 8 घण्टा काम गरेको खर्चले दिनको 3 टाइम खाना जुराउन पनि धौधौ। भुकुलले छोरा स्कुल जान थालेको छ। छोरी आमाको काखमै छिन्। एक ज्यानले कमानमा खटेको पैसाले धौ धौ पर्दा काकी उल्टै काकामाथि खनिन्छे। काकीलाई छोरा प्राइमेरी स्कुल पढेकोमा आपत्ति छ। छोरीले राम्रो खाना नपाएकोमा आपत्ति छ। सबैभन्दा धेर आफूले भने जस्तो लाउनु खानु अनि साथीहरूसित घुम्न नपाएकोमा उसलाई आपत्ति छ। त्यही आपत्तिहरू मन दुखमा परिणत भएपछि उसले काकासित रिस गर्छ। कचकच र गनगन बिना खाना खाएको कुनै दिन छैन काकाले। तर हरेक समस्या, हरेक दुःखको बेला पनि चुपचाप निच्चा हाँसिदिने काकाको स्वभाव छ। त्यही हाँसोले काकाको पीर मर्काहरूलाई छोपेर राखेको छ। ठिकै हो काइला, आफूले त राम्रो पढ्नु पाइनस्, छोरालाई राम्रो पढा। मरदहरूलाई कमानको काममा पाखुरी खर्चेर यहाँ फाइदा पनि केही छैन। एकपल्ट बाहिर गएर पनि हेर। तर
अलिक होस गर्नु है, तँ साह्रै लाटा छस्। यतिखेर बाबाले पनि काकाको कुरामाथि सही थप्दै भनेका थिए। बाबाले पनि काकाको मर्का बुझेरै यसो भनेको हुनसक्छ सायद। काकाले त्यसरी नै निच्चा दाँत देखाएर हाँसेका थिए त्यति बेला पनि। आमा, रमेश काका त कस्तो घटेछ है। बेलुकी खाना खाँदै गर्दा म आमालाई सोध्छु। परदेश फापेन रहेछ बिचारालाई। डेङ्गुले भेटेर झन्डै मरेको अरे, धन्न बाँचेर आएछ पो, आमाले भनिन्। बेलुकीको खाना खाइसकेर फेरि कोठाभित्र पसेकी छु। कथा लेख्छु भनेरै दिन गालेको आज लगभग 3 महिना पुगिसकेको छ। आज त जसरी भए पनि लेख्नै पर्छ मलाई। तर अचम्म 1 हरफ पनि लेख्न सकिरहेको छुइनँ। केही लेख्न नसकेको हुटहुटीले पिरोलिरहेछ। छटपटिरहेछु म कथा जन्माउनलाई। तातो चिया पिउँदा कथा फुर्छ कि केही उपाय नचलेपछि यति सोचेर चिया बनाउन म भान्सा कोठातिर लम्किन्छु। थेत कहाँ डेङ्गु लागेको रहेछ त काइँलालाई। चिया बनाउँदै गर्दा बाबा आमाको कोठाबाट आएको आवाजले म केही चङ्खो भएर कान थाप्छु। अन्त के भएको रहेछ त? आमाको आवाज। त्यसले काम गर्ने घरको मालिक प्राय घरदेखि बाहिरै हुन्थ्यो अरे। मेम साहेब तरुनी नै थिएछ, अलिक छाडी स्वभावको। अन्त के भएछ? आमाको जिज्ञासु आवाज। अब के भन्नु आफै बुझ्नु। बाबाले यति भनिसकेपछि एकछिन सुनसान हुन्छ। म झनै कान चनाखो पार्छु। मेम साहेबले कति कर गर्दा पनि त्यो मानेन रहेछ। मानिनस् भने म तँलाई चोरीको केसमा जेल हालिदिन्छु भनेर मेम साहेबले धम्की दिएछ। त्यसको भोट कार्ड र अरू के सामानहरू पनि सबै खोसेर 1 हप्तासम्म खाना नदी भोकै राखेछ। कसो मेम साहेब बजार गएको मौका छोपेर घरको लुगा र चप्पलमै भागेर आएको रहेछ बिचरा। बाबाले सबै रहस्य खोल्छ। खै जमाना पनि कस्तो आयो हो भन। आमा अचम्म मानेर यसो भन्दै गरेको बेला म चिया बोकेर आफ्नो कोठामा पस्छु। रातिको 11 बजिसकेको छ। निद्रा छैन आँखामा। अहिले घरि एउटा कथासितै रमेश काकाको निच्चा दाँत देखाउने हाँसोभित्रको अव्यक्त कथा मेरो मन मस्तिष्कमा घुमिरहेको छ। बलात्कृत हुनदेखि सुटुक्क बाँचेर आएका रमेश काकाको निच्चा हाँसो मेरो आँखा अघि नाचिरहेछ। भासिएको आँखा, चाउरिएको अनुहार अनि सुकेको गलाभित्र दन्किरहेको उसको व्यथा अनि त्यसलाई लुकाउन निच्चा हाँसो। पुरुष अहमको पातलो पर्दाले छेलिराखेका रमेश काकाको उदाङ्गो हुन नसकेको कथाहरू कति छन् होला, जो कुनै मुभमेन्टको हिस्सा हुन नपाई मरिरहेका छन्। फराकिलो अनि रौदार छातीभित्रमा दबिएका यस्ता कति कथाहरू होलान् जो दबिरहेका छन्, मरिरहेका छन्। म त्यो कथा लेख्नलाई अहिले घरि कलम कपी अघि बसिरहेकी छु। लौ त पाठकवर्ग, कथा सुरु गरे है। कथाको शीर्षक छ #हिटु।